चीनमा एउटा अनौठो घटना सार्वजनिक भएको छ जसमा एकजना महिलाले आफ्नी छोरी अनलाइनबाट किनेको कट्टु लगाउँदा गर्भवती भएको दाबी गरेकी छिन्। नाम नखुलाइएको उक्त कम्पनीले यस्तो स्टन्टले उद्यमीहरूलाई व्यापार नै बन्द गर्न बाध्य बनाउन सक्ने चेतावनी समेत दिएको थियो। ती महिलाले चीनको सबैभन्दा ठूलो अनलाइन सपिङ कम्पनी टाओबाओबाट उक्त कम्पनीको कट्टु खरिद गरेकी थिइन्। पछि उनले ती नयाँ कट्टु लगाएपछि आफ्नी छोरी गर्भवती बनेको भन्दै ग्राहक सहायता कर्मचारीलाई गुनासो गरेकी थिइन्। कर्मचारीहरूले यस्तो हुन नसक्ने भन्दै उनलाई सम्झाउन खोजे पनि योभन्दा बाहेक अन्य तरिकाबाट आफ्नो छोरी गर्भवती हुन नसक्ने अड्डी कसेकी थिइन्। महिलालाई सम्झाउन नसकेपछि अन्तत ग्राहक सहायता प्रतिनिधिहरूले कम्पनीमा महिला मात्र काम गर्ने र कम्पनीका मालिकले पनि परिवार नियोजन नसबन्दी गरेको जवाफ दिएका थिए। महिलाले यो कुरा सामाजिक सञ्जालमा साझा गर्न सक्ने डरले कम्पनीले पहिले नै ती महिलासँग भएको कुराकानी आफ्नो सामाजिक सञ्जालमा सार्वजनिक गरिदिएको थियो। यो पोस्ट निकै भाइरल समेत बनेको थियो। यो कथा भाइरल बनेपछि कम्पनीका सिइओले ती महिलालाई सम्पर्क गर्ने प्रयास गरेका थिए तर उनको फोन नम्बरबाट ती महिला मिडिया इन्फ्लुएन्सर रोएको खुलेको थियो। त्यसपछि आफूमा ध्यान आकर्षित गर्न उनले यस्तो हरकत गरेको हुन सक्ने अनुमान लगाउँदै सिइओले उनीसँग सम्पर्कै गरेनन्।